राष्ट्रिय सभा निर्वाचन का लागि सत्ता गठबंधन द्वारा सीट बाँडफाँड में सहमति। राष्ट्रीय सभा को 19 सीट मध्य 10 स्थान में नेपाली कांग्रेस, 6 स्थान में माओवादी केन्द्र, 2 स्थान में एकीकृत समाजवादी र 1 स्थान में जनता समाजवादी पार्टी नेपालले उम्मीदवारी दिने उल्लेख। गठबन्धनको नेतृत्व गर्नेहरूबाट जातीय सद्भाव फड्काउने काम भइरहेको एमाले उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। पहिचानको नाममा आगो सल्काउने काम गरिरहेको भन्दै भर्सना। राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई कमजोर हुन नदिन एमाले दृढतापूर्वक उभिने जिकिर। विद्यालय शिक्षाको स्तर बढाउनका लागि र विद्यार्थीको पठन संस्कृति र गुणस्तरमा एकरूपता कायम गर्न निजी विद्यालय सञ्चालकको सुझाव। सामुदायिक विद्यालयको गुणस्तर वृद्धिसँगै निजी शिक्षालाई पनि प्राथमिकतामा राख्न आग्रह। विधेयकले व्यवस्थापनलाई भन्दा पढाइलाई प्राथमिकतामा राख्नुपर्ने भनाए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा म्यानपावर कम्पनी मार्फत कामदारी युरोप पठाउने बाटो खुला। संस्थागत मागपत्र पेश भएको 15 दिनभित्र दूतावासले प्रमाणीकरण नगरेमा सिधै श्रम मन्त्रालयले हेर्ने गरी कार्यविधि तयार। मुलुकमा बैंकिङ कसुर र वित्तीय अपराधका घटनामा उल्लेख्य वृद्धि भएसँगै आर्थिक अपराध हेर्ने छुट्टी प्रहरी ब्युरो स्थापना हुने। गण्डकी प्रदेशमा मात्र गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा 200% त्यस्ता घटनामा वृद्धि आएको उल्लेख। ट्रङ्कलाइन विद्युत बक्यौदाका नाममा नेपाल विद्युत प्राधिकरणले उद्योगको लाइन काट्न थालेको भन्दै भैरव क्षेत्रका 21 उद्योग संयुक्त आन्दोलनमा। ट्रक लाइन र डेडिकेटेड विद्युत लाइनको विषयलाई लिएर हाल उत्पन्न विवाद समाधानका लागि सरकारले उच्चस्तरीय एक छानबिन आयोग गठन गरिनुपर्ने माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो सुन बरामद। शनिबार राति फ्लाई दुबईबाट आएकी श्रीलङ्कन नागरिक कान्था मात्रे कावास्करको साथबाट सुन बरामद गरिएको उल्लेख। यसबारे थप अनुसन्धान गरिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको भनाए। आइतबार शेयर बजार परिसूचक नेप्सीमा 26 अङ्कको गिरावट। गिरावटपछि नेप्सी 2022 अङ्कमा सीमित। कारोबार रकम पनि अघिल्लो दिन 5 अर्ब 58 करोडको कारोबार भएकोमा आइतबार 5 अर्ब 24 करोडमा खुम्चियो। कारोबारमा आएका 81 कम्पनीको मूल्य बढ्दा 169 घट्यो भने 6 स्थिर रह्यो। अमेरिकामा बोइङ 737-9 म्याक्स विमानको उडानमा अस्थायी प्रतिबन्ध। अलास्का एयरलाइन्सको बोइङ म्याक्स विमान उडिरहेको बेला ठोका निस्केको घटनापछि नियामकले यस्तो कदम चालेको उल्लेख। यो आदेशपछि म्याक्स सिरिजका 171 विमान ग्राउन्डेड। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा पल्सर स्पोर्ट्स अवार्ड माघ 12 गते हुने। अवार्डमा 9 विधामा पुरस्कृत गरिने। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स च्वाइसको मनोनयन केही दिनमै सार्वजनिक गर्ने उल्लेख।